नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टर्सम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्साउनुहोला यो हाम्रो विनम्र अनुरोध छ सधैँ चाहिँ म खेमराज ठकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा पाँचको नेपाली विषयको पाठ सोह्र देशको माटो भन्ने कविता पढाउन गइरहेको छु अब हेर्नुहोस् त देशको माटो भन्ने जुन यो कविता छ हाम्रो देश हाम्रो देश नेपालको माटो होइन हाम्रो लागि त हाम्रो देश नेपालको माटो हो कस्तो हुनुपर्थ्यो त यो देशको माटो कस्तो हुनुपर्छ भन्ने कुरा यो कवितामा यो कविताका कवि कृष्ण प्रसाद पराजुलीले बडो मिठो भावमा भन्नुभएको छ है ल अब सुरु गरौँ त्यसो भए हाम्रो यो कविता देशको माटो है अब यसलाई लय मिलाएर तपाईँहरू म सँगसँगै सस्वर वाचन गर्नु होला है म जसरी पढ्छु तपाईँहरू पनि त्यसरी नै पढ्नु होला लय मिलाएर है ल देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो छाती भरी न्यानो माया छर्न सके हुन्थ्यो माटो सँगै नाता घाँसी बस्ने मनभयो घामपानीमा जीवन सधैँ अर्पण भइरायो केही गर्न सके जस्तो छैन अझै पानी निदले छोपला भानी डर लाग्छ छाया मनी धरतीलाई उज्यालोमा हेर्न सके हुन्थ्यो देशको माटो सृजनाले भर्न सके हुन्थ्यो घामको झुलको टिप्दै जाँदा भित्र धेरै ठुग्यो त्यही ठु गाई मेट्ने गीत गाउन सके पुग्यो हातले थोरै आँसु पुछि जान सके पानी ओठओठमा उठ रङ्ग चढाइ सफल बन्थ्यो जुनी मृत्युलाई हाँसी हाँसी बर्न सके हुन्थ्यो देशको माटो सृजनाले भर्न सके हुन्थ्यो भनेर यसरी यो कविता यसरी सकिएको छ ल हेर्नुहोस् त यहाँ हाम्रो देशको माटो चाहिँ कस्तो हुनुपर्छ के हुनुपर्छ होइन देशको माटोसँगको जुन प्रेम छ त्यो प्रेम हाम्रा कवि कृष्णप्रसाद प्रसाद पराजुलीजीले कवि कृष्णप्रसाद पराजु पराजुलीले अत्यन्त भावपूर्ण रूपमा भावविहोल भएर यहाँ व्यक्त गर्नुभएको ल अब यो कविता पढेर हामीले के थाहा पायौँ त था? हामीले यहाँबाट के शिक्षा पायौँ हेर्नुहोस् त हाम्रो देशको जुन माटो छ हाम्रो देशमा नयाँ नयाँ सिर्जना रचना गर्ने मानिसहरू धेरैभन्दा धेरै भइदिए कति राम्रो हुन्थ्यो है हाम्रो माटो छोडेर मान्छेहरू कति विदेश पलायन हुन्छन् विदेश जान्छन् ओ माटो छोड्नु नपरे कति आनन्द हुन्थ्यो है अब हेर्नु त अहिले मान्छेलाई देशको चिन्ता नै छैन सबैलाई आफआ आफ्नो चिन्ता छ स्वार्थपनले भरिएका छन् मान्छे आफूलाई मै खाऊँ मै लाउँ म चाहिँ मै गरौँ भन्ने एउटा कविता छ नि हाम्रो हो सबैले आफूलाई मात्र हेर्छन् देशलाई कसैले पनि हेरेको छैन हो तर हामीले हाम्रो देशलाई चाहिँ विकास गर्नुपर्छ देश विकासमा हामी अग्रसर हुनुपर्छ अघि बढ्नुपर्छ होइन भन्ने कुरा चाहिँ यो कविताले हामीलाई सिकाइरहेको छ त्यस्तै गरिकन त्यस्तै गरिकन आफ्नो चाहिँ देशमै जन्मेर हुर्केर आफ्नो देशमै मर्न पाए कति आनन्द हुन्थ्यो भन्ने कुरा पनि यहाँ हाम्रो कविले घुमाउरो भाषामा भन्नुभएको छ है तपाईँले सुन्नुभएको होला विदेशमा कति चाहिँ नेपालीहरूको मृत्यु हुन्छ कति कारणले मृत्यु हुन्छ कोही बिरामी भएर कोही लडाइँ गर्दै मृत्यु हुन्छ भने कसैको जेलमा परेर मृत्यु हुन्छ होइन <coughs> कतिलाई कहाँ गोली ठोकेर मारिएको गो छ विदेशमा हो यस्ता अनेकन दुःखहरू मान्छेहरूले भोग्नुपर्छ आफ्नै देशमा जन्मेर हुर्केर यहीँ काम गरेर होइन यहीँको चाहिँ विकास कार्यक्रमलाई सोचेर अघि बढाउँदै यहीँ मर्न पाए कति आनन्द हुन्छ भन्ने कुरा हामीलाई कविले भनिराख्नु भएको छ है त ल अब यसको हामी अभ्यासतर्फ अघि बढौँ है त भाइ बहिनीहरू ल यसको अभ्यास नम्बर एकमा छ हेर्नुहोस् देशको माटो कविता लयमा गाएर सुनाऊ भनेको छ यो लयमा गाएर मैले हजुरहरूलाई सुनाइसकेँ तपाईँहरूले पनि अब आफ्नो कक्षामा आफ्नो शिक्षकलाई आफ्नो साथीभाइलाई साथसाथै आफ्नो बुवा आमालाई यो सुनाउनु होला है ल अब अर्को अभ्यास हेर्नुहोस् त तलका शब्दहरू शुद्धसँग उच्चारण गर भनेको छ अब शुद्धसँग हामी उच्चारण गरौँ है त यहाँ शब्दहरू दिएका रहेछन् हेर्नुहोस् त पहिलो शब्द छ सिर्जना होइन कुनै नयाँ कुरा बनाउनु नयाँ कुराको रचना गर्नुलाई सिर्जना भन्छ है फेरि एकचोटि भन्नुहोस् त सिर्जना हो श्याबास सिर्जना ल ठिक छ अर्को शब्द हेरौँ नाता भन्नुहोस् त फेरि नाता नाताको त आफन्त भन्छौँ नि हामी ओ नाता गुड अब अर्को शब्द छ रङ है रङ भन्नुहोस् त रङ रङ भनेको तपाईँहरू बुझिहाल्नुहुन्छ रातो सेतो कालो हरियो पहिलो निलो कलर्स भन्नुहुन्छ नि अङ्ग्रेजीमा हो त्यो रङ अर्को छ अर्पण के अरे अर्पण फेरि भन्नुहोस् अर्पण हो अर्पण भनेको के हो त भन्दाखेरि अरूलाई दिनु भन्न खोजेको अर्पण गर्नु होइन हामीले खाना खानुभन्दा अगाडि खाना भगवान्लाई अर्पण गर्नु भन्छन् नि हो भन्छ सुरमा अरूलाई दिनु यसलाई अर्पण गर्नु भनिन्छ है ल एकचोटि फेरि भन्नुहोस् त अर्पण हो ठिक छ ल अर्को शब्द छ धाराती उच्चारण गर्नुहोस् धाराती धरती भनेको पृथ्वी है हाम्रो धरती माता ल अर्को शब्द छ मृत्यु फेरि भन्नुहोस् मृत्यु ठिक अन्तै अझै एकचोटि मृत्यु ल त्यस्तै गरिकन अर्को शब्द छ झुलको फेरि भन्नुहोस् झुलको घामको झुलको हुन्छ नि हो झुलको अर्को शब्द छ ठुङ्नु फेरि भन्नुहोस् त ठुङ्नु ठुङ्नु भनेको चराले ट्याक्क ठुङ्छ नि हो त्यसलाई ठुङ्नु भन्छ है ठुङ्नु ल अब अर्कोमा जाउँ अन्तिम शब्द छ यहाँ भेट्नु भन्नुहोस् त भेट्नु श्याबा ल भाइ बहिनीहरू हाम्रो अभ्यास दुई पनि समाप्त भइसकेको छ तपाईँहरूले शुद्धसँग उच्चारण गर्नुभयो होला यदि गर्नुभएको छैन भने शुद्धसँग उच्चारण गर्नुहोस् है ल अब हामी अर्को अभ्यासमा आइसकेका छौँ अभ्यास, अभ्यास नम्बर तिन शब्द र अर्थको जोडा मिलाउ भनेर भनेको छ यहाँ हामीलाई हेर्नुहोस् शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ है शब्द र अर्थ दुइटै दिएको छ हामीले अब के छ त जोडा मिलाउने काम मात्रै गर्नुपर्नेछ ल अब जोडा मिलाउने काम गरौँ पहिलो शब्द छ सिर्जना अघि हामीले भनिसक्यौँ सिर्जना भनेको के अरे रचना कुनै नयाँ कुराको के गर्नु रचना गर्नु त्यही भएर के रहेछ त सिर्जनाको अर्थ रचना है ल रचना त्यस्तै गरिकन अर्पण भन्ने अर्को शब्द छ अब अर्पण भनेको के हो त दिने वा चढाउने काम अघि हामीले भनेको थियौँ भगवानलाई हामी अर्पण गर्छौँ भनेर भनेको थियौँ नि हो भन्नुको मतलब कसैलाई दिने अथवा कसैलाई चढाउने कामलाई के भन्छौँ हामी अर्पण भन्छौँ है ल त्यस्तै गरिकन अर्को शब्द छ निध निध भनेको चाहिँ हाम्रो निद्रा होइन हामीलाई कति निद्रा लाग्छ नि हो कि होइन हो त्यही भएर यसको अर्थ के हुन्छ त निद्रा ल अर्को शब्द छ हेर्नुहोस् ठुङ्नु ठुङ्नु भनेको के हो चराको जुन चुच्चोले घोपे जस्तै गरिकन बिज्नु भनेर यहाँ हामीलाई दिएको छ हो कि होइन चरा चराको चुच्चोले ट्याकट्याक ट्याकट्याक गर्छ नि हो यसरी हो यो भनेको के हो त ठुङ्नु हो नि हो यसको अर्थ यहाँ के रहेछ त हेर्नुहोस् त चराको चुच्चाले घोपेजै गरी बिज्नुलाई हामी के भन्नु रहेछौँ त थुङ्नु भन्छौँ है र अर्को छ हेर्नुहोस् त बर्नु भनेको छ बर्नु भनेको के हो त मान्नु मान्ने कामलाई हामी के भन्छौँ बर्नु भन्छौँ है ल त्यही भएर बर्नुको अर्थ के रहेछ त यहाँ मान्नु है ल शब्द र अर्थको हामीले जोडा मिलाइसकेको छौँ हेर्नुहोस् भाइ बहिनीहरू तपाईँहरूले आफ्नो कापीमा चाहिँ सार्नु पर्यो है अनि शिक्षकलाई देखाउनु पर्यो है मेहनत गर्नुहोस् मेहनत गर्ने बानी बसाल्नुपर्छ है हामीले त्यो अगाडिको पाठहरूमा पनि पढिसकेका छौँ ल अभ्यास तिन पनि हाम्रो सकियो अब अभ्यास नम्बर चारमा जाउँ है उत्तर भन भनेर भनेको छ यहाँ पहिलो प्रश्न छ हेर्नुहोस् छातीभरि के को माया छर्न सके हुन्थ्यो भनेर भनेको छ केको माया त देशको माया अथवा देशको माटोको माया फेरि उत्तर यसको कसरी लेख्ने भन्दा हेर्नुहोस् त छातीभरि के को माया, माया।, माया।, माया। छर्न सके हुन्थ्यो देशको न्यानो माया छातीभरि छर्न सके हुन्थ्यो भनेर यसरी उत्तर लेख्नुहोस् होला है के अरे छातीभरि देशको न्यानो माया छर्न सके हुन्थ्यो यसरी उत्तर लेख्नुहोस् है ल अब अर्को प्रश्नमा जाउँ कविलाई किन डर लाग्छ भनेर भनेको छ है कविलाई चाहिँ निद्राले छोप्ला भने डर लाग्छ हो निदले छोप्ला भनी डर लाग्छ छाया मनि भनेर यसरी कवितामा लेखिएको छ है सो कविता, कविता कविलाई किन डर लाग्ने रहेछ त कविलाई निद्राले छोप्ला भनी डर लाग्छ है कविलाई निद्राले छोप्न छोप्ला भनी डर लाग्छ ल ला। अब ग नम्बरमा हेरौँ कविलाई कस्तो गीत गाउन मन लाग्यो भनेर भनेको छ कविलाई कस्तो गीत गाउन मन लाग्यो ठुगाई मेट्ने गीत गाउन मन लाग्यो हो कि होइन यहाँ हेर्नुहोस् घामको झुल्को टिप्दै जाँदा भित्र धेरै ठुग्यो त्यही ठुगाई मेट्ने गीत गाउन सके पुग्यो भनेको छ कि छ होइन हो त्यही भएर कविलाई कस्तो गीत गाउन मन लाग्यो भन्दा कविलाई ठुगाई मेट्ने गीत गाउन मन लाग्यो ल ला। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ अब अर्को प्रश्न छ हेर्नुहोस् कविता कविका अनुसार जुनी कसरी सफल हुन्छ भनेर भनेको छ अब जुनी कसरी सफल हुन्छ त ओठ ओठमा रङ्ग चढाइ सफल बन्थ्यो जुनी भनेर भनेको छ है अब ओठ ओठमा यदि रङ्ग चढाउन सकि सकियो भने जुनी सफल हुन्छ भनेको रङ्ग चढाउनु भनेको के हो त रङ लाउनु भनेको होइन हो है न हाँसो भइदिएको भए हाँसो खुसी ल्याउन सकिएको भए जुनी सफल हुन्छ भनेर भन्न खोजेको है हो त्यही भएर कविका अनुसार जुनी कसरी सफल हुन्छ कविका अनुसार हरेक मानिसको ओठ ओठमा हाँसो ल्याउन सकियो भने सफल जुनी सफल हुन्छ है कविका अनुसार सबै मानिसका अनुहारमा ओठमा हाँसो ल्याउन सकियो भने जुनी सफल हुन्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ है त भाइ बहिनीहरू ल अब अर्को प्रश्नमा जाउँ कवि मृत्युलाई कसरी स्वीकार्न चाहन्छन् भनेको छ अब कसरी स्वीकार्न चाहन्छन् त कवि मृत्युलाई हाँसी हाँसी स्वीकार्न चाहन्छन् कुरा बुझ्नुभयो कवि मृत्युलाई हाँसी हाँसी स्वीकार्न चाहन्छन् है ल अब यो ले अभ्यास नम्बर चार जुन प्रश्नका उत्तरहरू थिए यी सबै मैले भनिसकेको छु भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभयो होला अब यो आफ्नो कापीमा तपाईँहरूले लेख्नु पर्यो है त ल त्यसो भए अब हामीहरू अर्को अभ्यासतर्फ अघि बढौँ अभ्यास नम्बर पाँच तलका वाक्य वाक्यांशहरूलाई वाक्यमा प्रयोग गर भनेर भनेको छ है अब यी वाक्य यी वाक्यांशहरूलाई चाहिँ हामीले मिठो राम्रो वाक्य बनाएर रा, लेख्नु पर्यो है त ल हेर्नुहोस् भाइ बहिनीहरू देशको माटो देशको माटोको हामीले के गर्नुपर्नेछ प्रयोग गरेर वाक्य बनाउनु पर्नेछ त्यही भएर अब यसको वाक्य के बनाउन सकिन्छ हेर्नुहोस् त उदाहरणको लागि म एउटा भन्छु हामीलाई आफ्नो देशको माटो अति नै प्यारो हुन्छ हो कि होइन हामीलाई आफ्नो देशको माटो असाध्यै प्यारो हुन्छ भनेर पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ ल त्यस्तै अर्को अर्को वाक्यांश अर्को शब्द छ यहाँ घामको झुल्को भनेको छ अब घामको झुल्को के वाक्य बनाउने होला त भन्दा बिहानी पख पूर्वबाट घामको झुल्को देखियो है बिहानी पख पूर्वबाट घामको झुल्को देखियो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अब यहाँ अर्को वाक्यांश छ ओठको हाँसो भनेपछि अब यसको के वाक्य बनाउन सकिन्छ ल सुन्नुहोस् है त उदाहरणको लागि एउटा ओठको हाँसोले गर्दा मानिसको सुन्दरता बढ्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है ओठको हाँसोले गर्दा मानिसको सुन्दरता बढ्छ होइन हेर्नुहोस् त हाँसिरहेको मान्छे कस्तो सुन्दर देखिन्छ नि हो त्यही भएर यो हामीले वाक्य बनाउन सक्छौँ ल अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर छ अर्थलेख भनेको छ यहाँ मलाई कवितांश दिएको छ हेर्नुहोस् त हातले थोरै आँसु पुछि जान सके पनि ओठ उठ ओठमा रङ्ग चाडाइ सफल बन्थ्यो जुनी भनिएको छ अब यसले भन्न खोजेको कुरा के हो त यो पङ्क्तिले हामीलाई भन्न खोजेको कुरा के हो यसको अर्थ के हो यो हामीले लेख्नुपर्नेछ है अब ध्यान दिएर सुन्नु होला यसले के भन्न खोजेको त अब हेर्नुहोस् त हाम्रो हामी हाम्रो देशमा जन्मिएका हुन्छौँ हाम्रो देशले हामीलाई ऋण लगाएको हुन्छ होइन त्यही भएर हामीले आफ आफूले राम्रो काम गरेर रा, देशको विकास गर्नमा मद्दत गर्नुपर्छ देशलाई खुसी बनाउने काम गर्नुपर्छ देशको मुहारमा हाँसो ल्याएर मर्न सकियो भने मर्न पाइयो भने हाम्रो जीवल पनि सफल हुन्छ भन्ने कुरा यसको के हो अर्थ हो है ल तपाईँले यसलाई मिलाएर यसरी नै लेख्नु होला अब हामी अर्को अभ्यासमा जाउँ अर्को अभ्यासमा यहाँ हेर्नुहोस् त के भनेको छ तलका प्रश्नहरूको उत्तर देऊ भनेर भनेको छ यहाँ प्रश्नहरू छन् यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्नेछ है ल हेर्नुहोस् त यहाँ क नम्बरको प्रश्न छ कविताका आधारमा कविका इच्छाहरू क्रमैसँग लेख भनेको छ अब कविका के कस्ता इच्छाहरू छन् त ती हामीले यहाँ क्रमबद्ध रूपमा मिलाएर लेख्नु पर्यो है ल हेर्नुहोस् त कवितामा कविका इच्छाहरू के के छन् त हेर्नुहोस् है कविताका आधारमा कविका इच्छाहरू भनेर अब एक नम्बर दुई नम्बर दिँदै लेख्नुहोस् है एक नम्बरमा देशको माटो सिर्जनाले भर्ने दुई नम्बरमा छातीभरि न्यानो माया छर्ने तिन नम्बरमा माटोसँगै नाताघाँसी बस्ने चार नम्बरमा धरतीलाई उज्यालोमा हेर्ने पाँच नम्बरमा ठुँगई मेट्ने गीत गाउने अर्को छ नम्बरमा हातले अरूको आँसु पुस्ने त्यस्तै सात नम्बरमा ओठ ओठमा हाँसो ल्याउने नौ नम्बरमा मृत्युलाई हाँसी हाँसी अपनाउने हो यी मैले जुन नौवटा भने नौवटा चाहिँ कविताका कविका के हुन् इच्छाहरू हुन् है नौवटा वाक्यहरू चाहिँ कविका इच्छाहरू यो चाहिँ कविताको आधारमा मैले भनेको हो है त तपाईँहरूले यो सुनेर लेख्नु होला अब अर्को प्रश्न छ हेर्नुहोस् यहाँ अझै पनि केही गर्न सके जस्तो छैन भनेर कविले किन भनेका हुन् भनेर भनेको छ किन भनेका हुन् भन्नुहोस् त किनकि की हामी धेरै स्वार्थी भइसक्यौँ मानिसहरू सबै स्वार्थी भइसके कसैले पनि देशको बारेमा सोच्दैन होइन सबै आफ्नै बारेमा मात्रै सोच्छ त्यही भएर कविले चाहिँ अझै पनि केही के गर्न सकेको जस्तो छैन भनेर भनेका हुन् है दा ल के अरे उत्तर हामीले हाम्रो देशको ऋण बिर्सिसक्यौँ हामीलाई देशको भन्दा आफ्नो माया धेरै लाग्छ हामी धेरै स्वार्थी भयौँ त्यही भएर कविले अझै पनि केही गर्न सके जस्तो छैन भनेर भनेका हुन् भनेर यसरी उत्तर लेख्नुहोस् है त ल अब अर्को अन्तिम प्रश्न छ यहाँ हेर्नुहोस् कविको विचारमा जीवन सफल बनाउने तरिकाहरू के के हुन् भनेको छ के के होला त जीवन सफल बनाउने तरिका अरूको आँसु पुसेर अरूको ओठमा -ओठ हाँसो ल्याउन सकियो भने जीवन सफल बनाउन सकिन्छ होइन त्यही भएर जीवन बना सफल बनाउने तरिका के रहेछ त भन्दा अरूको आँसु पुस्ने त्यस्तै अरूको ओठमा -ओठ हाँसो ल्याउने चाहिँ यी तरिकाहरूले हाम्रो जीवन के हुन्छ त सफल हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त ल अब यो अभ्यास नम्बर सात तलका प्रश्नहरूको उत्तर दिउ जुन सकिएको छ तपाईँहरूले यो अभ्यास सुन्नुहोला र आफ्नो कापीमा सार्नुहोला है मिलाएर लेख्नुहोला अब हामी अर्को अभ्यासमा छौँ यहाँ अभ्यास नम्बर आठमा छ हेर्नुहोस् कुन शब्दसँग कुन मिल्छ जोडा मिलाऊ भनेको छ अब हामीले यहाँ जोडामी लगाउनु पर्यो अब यहाँ हेर्नुहोस् हामीलाई यहाँ घाम छ अब घामको के हुन्छ त हेर्नुहोस् त घामको झुलको के हुन्छ घामको झुलको त्यस्तै अर्को शब्द हेरौँ त साग सागको के हुन्छ सागको सानो शब्द के हुन्छ सानो बुझाउने शब्द त्यान्द्रो है अब अर्को छ हेर्नुहोस् त यहाँ भात छ भातको के हुन्छ भन्नुहोस् त भातको सितो तपाईँले सुन्नुभएको छ नि भातको के हो सितो यो सबै जुन शब्दहरू छन् यता दिएको शब्दहरू यो ख नम्बरमा यो शब्दहरू जुन थोपो झरो झुल्को चिरा घेरो त्यान्द्रो चोइटो यस्ता शब्दहरूलाई हामी लघुतावाची शब्द भन्छौँ है कुनै पनि कुराको सानो अंश बुझाउने शब्दलाई हामी लघुतावाची शब्दहरू भन्छौँ है यहाँ हामीलाई लघुतावाची शब्दहरू दिएको छ तपाईँहरूले व्याकरणमा पढ्नुहुन्छ है यहाँ हेर्नुहोस् त पानी अब पानीको सानो अंश बुझाउने शब्दलाई के भन्छ त पानीको थोपो त्यही भएर यहाँ हेर्नुहोस् है पानीको थोपो कुरा बुझ्नु भयो नि ल तपाईँहरूले सुन्न नसुन्न पनि सक्नुभएको हुन्छ जस है जस्तो अचारको हेर्नुहोस् अचारको तपाईँहरूलाई थाहा छैन होला तर अचारको के हुन्छ पितको तपाईँहरूले आफ्नो आमा बुवालाई सोध्नु आमा बुवाले पनि तपाईँलाई यो भन्न सक्नुहुन्छ है भन्नुहुन्छ आमा बुवालाई पनि थाहा हुन्छ अचारको के हुन्छ पितको त्यस्तै नुनको के हुन्छ नुनको यहाँ के छ हेर्नुहोस् त ढिको नुनको ढिको तपाईँले सुन्नुभएको होला है कतै कतै ल नुनको ढिको अब त्यसो भए अर्कोमा हेर्नुहोस् यहाँ सुपारी भनेको छ सुपारीको के हुन्छ टुक्रो अथवा सुपारीको कुडको हुन्छ है त्यही भएर सुपारीको टुक्रो अथवा कुडको ल अब काठ काठको के हुन्छ त काठको चोइटो ए त आगो बाल्दाखेरि चोइटो चोइटो हाल हाल भन्दैन नि तपाईँहरूको मम्मी बाबाले भन्नुहुन्छ नि आगो बाल्दाखेरि त्यो काठको चोइटो हाल त भनेर भन्नुहुन्छ नि हो मतलब काठको के हुन्छ त चोइटो त्यस्तै गरिकन अर्को यहाँ हेर्नुहोस् त काँक्रो छ काँक्रोको के हुन्छ त काँक्रोको हुन्छ चिरा है काँक्रोको चिरा यसरी हामीले यहाँ शब्दहरूको लग्दावाची शब्दसँग हामीले जोडा मिलायौँ तपाईँहरूले पनि अब यो आफ्नो कापीमा यी जोडा मिलाएर आफ्नो शिक्षकलाई देखाउनु पर्ने हुन्छ है त ल अब यहाँ हेर्नुहोस् त नौ नम्बरमा सके हुन्थ्यो प्रयोग गरी पाँचवटा वाक्य बनाऊ भनेको छ अन्तिममा सके हुन्थ्यो प्रयोग गरेर हामीले पाँचवटा वाक्य बनाउनु पर्नेछ अब यहाँ हेर्नुहोस् त म प्रथम हुन सके हुन्थ्यो भनेर एउटा वाक्य बनाइएको छ है त्यस्तै गरिकन तपाईँले अरू यस्तो सके हुन्थ्यो भनेर के वने वने के वाक्य बनाउन सक्नुहुन्छ त ल तपाईँहरू सोच्नुहोस् है म पनि तपाईँहरूलाई यहाँ एक दुईवटा चाहिँ भन्छु बाँकी तपाईँ आफैले लेख्नुपर्छ है ल हेर्नुहोस् देशको मैले देशको सेवा गर्न सके हुन्थ्यो भनेर यसरी तपाईँहरूले अर्को वाक्य बनाउन सक्नुहुन्छ है म यहाँ लेखिदिन्छु मैले देशको सेवा गर्न त्यस्तै अरूको अनुहारमा हाँसो ल्याउन सके हुन्थ्यो सके हुन्थ्यो ल हेर्नुहोस् मैले देशको सेवा गर्न सके हुन्थ्यो अर्को अनुहारमा हाँसो ल्याउन सके हुन्थ्यो हो यसरी तपाईँहरूले यहाँ पाँचवटा वाक्य बनाउनु पऱ्यो है मैले दुईवटा वाक्य यहाँ लेखिदिइसकेको छु अब तिनवटा वाक्य तपाईँहरूले सोच्नु होला ल अझै एउटा वाक्यमा भनिदिन्छु अनि दुईवटा वाक्य चाहिँ तपाईँहरूले आफै सोचेर लेख्नु होला है त ल पानी जस्तै सलल बग्न सके हुन्थ्यो यसरी पनि एउटा वाक्य बनाउन सकियो है हामीलाई पानी जस्तै सरल बग्न मन लाग्छ नि त्यस्तै चरा जस्तै आकाशमा उड्न सके हुन्थ्यो है त्यसरी हामीले वाक्य बनाउन सक्छौँ ल अब हामी अर्को अभ्यासमा जाउँ अब अभ्यास नम्बर दसमा हेर्नुहोस् तलका शब्दहरूको उल्टो अर्थ दिने शब्द लेख भनेको छ अब यहाँ हामीलाई शब्दहरू दिएको छ तिनीहरूको उल्टो अर्थ लेख्नुपर्नेछ है जस्तो यहाँ उदाहरणको लागि यो हेर्नुहोस् देश भन्ने शब्द छ देशको उल्टो अर्थ के हुन्छ त विदेश हो कि होइन हो ल त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ हेर्नुहोस् त के छ यहाँ धरती धरतीको उल्टो अर्थ दिने शब्द के हुन्छ उल्टो अर्थ है आकाश के हुन्छ आकाश कुरा भयो ल त्यस्तै गरिकन अब यहाँ हेर्नुहोस् न्यानो माया भनेको छ है यो न्यानो माया भन्ने शब्दको उल्टो अर्थ के हुन्छ त यसको घृणा हुन्छ है के हुन्छ अरे घृणा ल मैले यहाँ राखिदिन्छु घृणा है ल त्यस्तै यहाँ उज्यालोको हेर्नुहोस् के हुन्छ त उल्टो अर्थ उज्यालोको अध्यारो होइन ल अध्यारो त्यस्तै डरको के हुन्छ उल्टो अर्थ यहाँ हेर्नुहोस् कि डर भन्ने शब्द छ है यो डर भन्ने शब्दको उल्टो अर्थ के हुन्छ त ल भन्नुहोस् त भाइ बहिनीहरू नि डर के अरे न डराउने नि डर त्यस्तै गरिकन अर्को शब्द चाहिँ हेर्नुहोस् आँसु आँसुको के हुन्छ उल्टो अर्थ दिने शब्द हाँसो होइन आँसुको आँसु मान्छे दुखी हुँदा आँसु आउँछ खुसी हुँदा आँसु आउँछ हो ल त्यस्तै छायाको उल्टो अर्थ के हुन्छ घाम होइन घाम छाया घामको उल्टो अर्थ छाया छायाको उल्टो अर्थ घाम त्यही मृत्युको उल्टो अर्थ के हुन्छ जन्म होइन कोही मर्नु भनेको के हो त्यसको उल्टो अर्थ जन्मनु होइन सो मृत्युको उल्टो अर्थ के हुन्छ जन्म यसरी हामीले तलका जुन शब्दहरू दिएका थियो ती शब्दहरूको चाहिँ उल्टो अर्थ लेखिसकेका छौँ है अब यो अभ्यास पनि सकियो तपाईँले आफ्नो कापीमा लेख्नु होला अब यहाँ अभ्यास नम्बर एघार छ तलको शुभकामना पढ र तिमी पनि अर्को यस्तै शुभकामना तयार पार भनेर भनेको छ अब यहाँ एउटा शुभ शुबा, शुभकामना पत्र दिइएको छ त्यो शुभकामना जस्तै हामीले अरू अर्को एउटा शुभकामना पत्र चाहिँ तयार पार्नु पऱ्यो है त ल अब हेर्नुहोस् हामीले शुभकामना कति गरेर लेख्छौँ कसैले केही कुरा नयाँ कुरा हासिल गऱ्यो भने चाहिँ हामी शुभकामना दिन्छौँ जस्तो मानिलियो कसैले सरकारी जागिर पायो भने हामीले उसलाई शुभकामना दिन्छौँ कसैको बर्थडे छ जन्मदिन परेको छ भने उसलाई शुभकामना दिन्छौँ होइन कोही कक्षामा प्रथम भयो भने उसलाई हामी शुभकामना त प्रथम भइस भनेर दिन्छौँ हो अब यहाँ हेर्नुहोस् त यो शुभकामना के को विषयमा रहेछ हामी हेरौँ है त शुभकामना यस विद्यालयकी पूर्व विद्यार्थी प्रकृति मिश्रले स्नातक तहको परीक्षामा सर्वप्रथम भई नेपाल विद्याभूषण पदक प्राप्त गरेकामा हार्दिक शुभकामना व्यक्त गर्दछौँ अब कसले व्यक्त गरेको रहेछ शुभकामना हेर्नुहोस् त यहाँ है प्रा प्रधान तथा जनता आधारभूत विद्यालय परिवार दमौली तनहु ल यो जनता आधारभूत विद्यालयमा पढ्ने जुन विद्यार्थी प्रकृति मिश्र थिइन् उहाँले चाहिँ स्नातक तहको परीक्षामा चाहिँ सर्वप्रथम भएर नेपाल विद्याभूषण पद जित्नु भएछ है प्रकृति मिश्रले चाहिँ स्नातक तहको परीक्षामा सर्वप्रथम भएर नेपाल विद्याभूषण पदक जित्नु भएछ हो त्यो पदक जितेकोमा सर्वप्रथम भएकोमा चाहिँ प्रकृति मिश्र पढ्ने विद्यालयका प्रधान र त्यो विद्यालयको परिवारले चाहिँ उहाँलाई शुभकामना पत्र यसरी लेखिएको छ शुभकामना भनेर भनेको छ तपाईँहरूले पनि यस्तै अर्को शुभकामना पत्र तयार गर्नुहोला है ल अब यो अभ्यास पनि हाम्रो सकियो अब अन्तिम अभ्यास छ अभ्यास नम्बर बाह्र पाठको चित्र हेरेर त्यसबारेमा एक अनुच्छेद लेख भनेको छ अब पाठको चित्रमा के छ हेरौँ त हामी ए यहाँ हेर्नुहोस् त यी चित्र कि छैन घाम लागेको छ बादल छ जस्तै पानी पनि परिरहेको छ यहाँ मुनि यहाँ पानी छ यी पानी तलाउ छ त्यस्तै गरिकन यहाँ यी हरिया वनपाकाहरू छन् रुख छ यी रुखहरू छन् होइन यी हरिया वनपाका पाहाडका वनपाकाहरू जोतेको छ यहाँ केही लगाइएको होला हो अब यसका बारेमा अनुच्छेद हामीलाई लेख्नुपर्नेछ है यो चित्र हेरेर हामीले के के देख्यौँ त्यो कुरालाई मिलाएर तपाईँहरूले अनुच्छेद लेख्न सक्नुहुन्छ अब हामीले के के देख्यौँ त हामीले भनिसक्यौँ है हो यसरी तपाईँहरूले अनुच्छेद ले मिलाएर लेख्नु होला ल अब हाम्रो यो पाठ सकिसकेको छ अब हामी अर्को भिडियोमा अर्को पाठ सबैभन्दा ठुला भक्त भन्ने कथा पढ्छौँ एकदम रमाइलो कथा छ है यो एकदम मजा आउँछ यो हामी अर्को भिडियोमा हेर्नेछौँ र आजको लागि चाहिँ यति नै गरौँ र हजुरहरूलाई हाम्रो त हजुरहरूले केही कुरा बुझ्नु भएन अथवा केही कुरा सोध्न मन लाग्यो हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन लाग्यो भने यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा हजुरहरूले भाइबर टेलिग्राम त्यस्तै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र हामीसँग टिकटक भाइबर फेसबुक ट्विटर इन्स्टाग्राम पनि छ तपाईँहरूले टिकटक र फेसबुक त चलाउनुहुन्छ होला होइन तपाईँको दाजु दिदीहरूले इन्स्टाग्राम त्यस्तै ट्विटर भाइबर चलाउनुहुन्छ होला हो तपाईँहरूले हामीलाई टिकटकमा फेसबुकमा ट्विटर इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस् अनि त्यहाँ हाम्रो रमाइलो रमाइलो भिडियोहरू त्यस्तै पाठका भिडियोहरू आउँछन् हो त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ त्यहाँबाट तपाईँहरूले नयाँ नयाँ ज्ञान लिन सक्नुहुनेछ र यति भन्दै आज म हजुरहरूसँग बिदा लिन चाहन्छु हाम्रो भिडियोलाई सकेसम्म लाइक सेयर र सब्सक्राइब होला र नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि दे धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् ...Biastaranus master